यो मेजोरिटीको गभर्मेन्ट भन्ने जुन चाहिँ उहाँहरूले संविधानकै धारा कोड गरेर गरे हुनाले अहिले विश्वासको मत यदि प्रधानमन्त्रीले संसदमा लिन सक्नु हो भने उहाँको सरकार अगाडि बढ्न सक्छ। यदि विश्वासको मत लिन सक्नुहुन्न, विश्वासको मत चाहिँ फेल भयो, पास हुन सकेन भने त्यस्तो अवस्थामा चाहिँ अर्को सरकार बनाउनलाई बाटो प्रशस्त गर्नुपर्ने हुन्छ। विश्वासको मत फेल भयो भने त्यो सरकार स्वत चाहिँ धारा 77 को 3 बमोजिमको काम चलाउ सरकारमा परिणत हुन्छ। जब काम चलाउ सरकार हुँदा बित्तिकै त्यो सरकारको चाहिँ हैसियत के हो भन्दाखेरि कार्यकारी अधिकार सम्पूर्ण रूपमा विच्छेद हुन्छ। जनताको सार्वसत्ताको जुन कार्यकारी अधिकार कानुनी सार्वसत्ता प्राप्त हुन्छ त्यो नै विच्छेद हुन्छ। त्यो विच्छेद भइसकेपछि अर्को कार्यकारी अधिकार युक्त सरकार बनाउनको लागि यो सरकारले बाटो प्रशस्त राजीनामा गरेर गर्नु पर्यो र काम चलाउ स्वत हुने भयो। त्यो भइसकेपछि राष्ट्रपतिबाट अब संयुक्त सरकारको सरकार बनाउनलाई आह्वान गर्नुपर्ने हुन्छ। त्यो भनेको धारा 76 को 2 बमोजिम नै सरकार बनाउनलाई आह्वान गर्नुपर्ने हुन्छ। आह्वान गरिसके पछाडि जसले 275 प्रतिनिधिसभामा संख्या छ त्यसको चाहिँ अहिले निलम्बन बाहेक र संख्या रिक्त भएको बाहेक अन्य अवस्थाको जति चाहिँ संख्यामा बहुमत पुग्छ अहिलेको आजको दिनसम्म 136 मत जसले ल्याउन सक्छ त्यसले त्यो दुई वा दुईभन्दा बढी दलको समर्थनमा संयुक्त सरकार बन्दछ। त्यो संयुक्त सरकार बनिसके पछाडि फेरि त्यो सरकारले पनि धारा 76 बमोजिम विश्वासको मत लिनुपर्ने संवैधानिक बाध्यता छ। यो संवैधानिक दायित्व पनि हो र संविधानले परिकल्पना गरेको छ जसले चाहिँ संसदबाट यदि विश्वास मत लिएन भने त्यसको चाहिँ राज्य सञ्चालन गर्ने कानुनी सार्वसत्ता अन्त्य हुन्छ। त्यसै कारणले त्यो सरकारले पनि विश्वास मत लिनुपर्ने हुन्छ। त्यो सरकारले नि यदि कथम कदाचित विश्वास मत लिन सकेन भने फेरि संसदभित्र जुन पार्टी ठुलो छ त्यसको लार्जेस्ट पार्टी त्यो लार्जेस्ट पार्टीको चाहिँ संसदीय दलको नेतालाई नै प्रधानमन्त्री बनाउन सक्ने संवैधानिक प्रावधान छ। त्योबाट पनि फेरि विश्वास मत लिनुपर्ने हुन्छ। त्यो विश्वास मत लिन सकेन भने फेरि एउटा सदस्यलाई प्रस्ताव गर्नुपर्ने हुन्छ। त्यो सदस्यले प्रस्ताव गरेर आधारहरू प्रस्तुत गर्यो भने त्यो प्रधानमन्त्री बन्छ। त्यो आधारहरू प्रस्तुत गर्न सकेन भने प्रधानमन्त्री नियुक्ति गर्न सकेन भने जो चाहिँ अल्पमतको सरकार छ माइनोरिटीको सरकार छ जहाँ चाहिँ विश्वासको मत लिन नसकेर चाहिँ काम चलाउ भएको छ त्यो सरकारले फेरि संसदको प्रतिनिधिसभा विघटन गर्दै एउटा फ्रेस म्यान्डेट लिनलाई जनता समक्ष चुनाव नै घोषणा गर्नुपर्ने हुन्छ। त्यो एकातर्फ छ। अर्को चाहिँ मेम्बरले चाहिँ एउटा प्रतिनिधिसभा सदस्यले प्रधानमन्त्री त बन्यो, प्रधानमन्त्री बनिसकेपछि पनि फेरि त्यसले चाहिँ 76 बमोजिम उसले पनि विश्वास मत 30 दिनभित्र लिनुपर्छ। त्यो पनि संवैधानिक बाध्यता हो। त्यो 30 दिनभित्र चाहिँ विश्वासको मत लिन सकेन भने त्यो प्रधानमन्त्रीले पनि फेरि फ्रेस म्यान्डेटको लागि निर्वाचन घोषणा गर्दै आफूले राजीनामा गर्दै प्रदेशमा विघटन गरेर जानुपर्ने स्थिति छ। तर अहिलेको सरकार भोलि 27 गते आफ्नो प्रस्तावमा विश्वास मत लिन सकेन भने स्वत अल्पमतको सरकार हुने त्यसपछि चाहिँ संसद विघटन गर्ने भन्ने कुरा संविधानले परिकल्पना गरेन र संविधान इजलासको 5 जनाको बृहत बेन्चले जुन चाहिँ व्याख्या गर्यो त्यो व्याख्याले पनि अहिलेको सरकार संयुक्त सरकारबाट विफल हुँदै या मेजोरिटीको गभर्मेन्टबाट विफल हुँदै प्रस्ताव विश्वास मत लिन सकेन भने अनि माइनोरिटी हुँदै अनि संसद विघटन हुन्छ भन्ने चाहिँ त्यो व्याख्याले चाहिँ अहिलेको सरकारलाई सपोर्ट गर्दैन। त्यो चाहिँ संविधान यदि त्यसो गर्यो भने यदि यो सरकार खड्गप्रसाद ओलीको सरकारले वास्तवमा विश्वास मत नलिएर आफै चाहिँ राजीनामा गरे के अरे माइनोरिटीमा पर्ने विश्वास मत नलिने नलिएपछि विफल भएपछि फेरि राष्ट्रपतिले उसलाई नै माइनोरिटी गभर्मेन्टको चाहिँ प्रधानमन्त्री नियुक्ति गर्ने त्यसपछि विश्वास मत लिन सकेन नि विघटन गर्दै जाने भन्ने चाहिँ न त संविधानले परिकल्पना गर्दछ न त सर्वोच्च अदालतको संविधान इजलासले परिकल्पना गर्दछ। विश्वासको मत प्राप्त भएन भने त्यो सरकार डिफिटेड हुन्छ, असफल हुन्छ। असफल हुनेको कानुनी सार्वसत्ता चाहिँ यो सम्बन्ध विच्छेद हुने हो। जनता र सरकार बिचको कानुनी सार्वसत्ता विच्छेद हुन्छ, सरकार चलाउन पाउने कार्यकारी अधिकार विच्छेद हुन्छ। त्यो कार्यकारी अधिकार विच्छेद हुनाले त्यो काम चलाउन परिणत हुन्छ। अर्को सरकार बनाउनलाई बाटो प्रशस्त गर्नुपर्ने हुन्छ र अर्को सरकार बनाउन राष्ट्रपतिबाट आह्वान गर्नुपर्ने स्थिति छ। त्यस कारणले यो सरकारले माइनोरिटी हुँदै संसद विघटन गर्न पाउने अधिकार चाहिँ संवैधानिक अधिकार र संवैधानिक दायित्व पनि छैन।
यदि त्यो भयो भने संविधान माथिको एउटा के भनिन्छ भन्दाखेरि जालझेल भनिन्छ या त्यो निरङ्कुशतातर्फ उन्मुख भयो भनिन्छ त्यो निरङ्कुशतातर्फ जाने संविधानको जालझेल गर्ने अहिलेको प्रधानमन्त्रीले गर्नुहुन्छ भन्ने मलाई लाग्दैन।